साथीहरू, फ्याक्ट्रीमा सिगरेट कसरी बनाइन्छ? यो हाम्रो शरीरका लागि किन यति धेरै खतरनाक हुन्छ र यसमा कस्ता कस्ता कच्चा पदार्थहरूको उपयोग गरिएको हुन्छ? आजको भिडियोमा यसको बन्ने सम्पूर्ण प्रोसेसका बारेमा म तपाईलाई बताउने छु। सुरु गरौँ है त आजको इन्ट्रेस्टिङ भिडियो। सबैभन्दा पहिले टोबाको फिल्डबाट टोबाको प्लान्टलाई ल्याई उक्त टोबाको प्लान्टलाई सुकाइन्छ। त्यसपछि उक्त सुकेको टोबाको प्लान्टलाई ढुट्टो बनाई तम्बाकु बनाइन्छ। उक्त तम्बाकुलाई एक विशेष किसिमको पेपरमा रोल बनाई ससाना टुक्राहरू बनाइन्छ। त्यसपछि उक्त रोलमा फिल्टर लगाई त्यसलाई प्याकिङ गरी ठाउँ-ठाउँसम्म त्यसलाई पुर्याइन्छ। सिगरेट धेरै खतरनाक हुनुको कारण यसको कच्चा पदार्थको रूपमा प्रयोग गरिने टोबाको लिफमा 0.3 देखि 5% सम्म निकोटिन पाइनु हो। हाम्रो देशमा 40 केजी टोबाको प्लान्टलाई 3000 रुपियाँ पर्ने गर्दछ। यसबाट तपाईले हिसाब गर्न सक्नुहुन्छ यसको बनाउने कस्ट कति हुन्छ र यसको बेच्ने प्राइस कति हुन्छ। र एउटा सर्वेक्षणले के भन्छ भने तपाईहरूले एउटा सिगरेट खानुभयो भने तपाईको जिन्दगीको 11 मिनेट माइनस हुन्छ।